राजकुमार हरि नेपाल आए लगत्तै उप प्रधानमन्त्री एवं परराष्ट्र मन्त्री कमल थापाले चैत छ गते साँझ आयोजना गर्नुहुने स्वागत समारोहमा सर हुनुहुनेछ समारोहमा उहाँले मन्त्री परिषदका सदस्य तथा वरिष्ठ सरकारी अधिकारीसँग भेट गर्ने कार्यक्रम रहेको बेलायती दूतावासले जनाएको छ राष्ट्रपति विद्यादेवी भण्डारीसँग ह्यारीले चैत सात गति राष्ट्रपति कार्यालय शीतल निवासमा शिष्टाचार भेट गर्ने कार्यक्रम छ राजकुमार हारीले प्रधानमन्त्री केपी शर्मा ओलीसँग पनि भेटवार्ता गर्नेछन् नेपाल बसाएका क्रममा राजकुमार ह्यारीले पाटन र भक्तपुरका ऐतिहासिक दरबार क्षेत्रको अवलोकनका साथै भूकम्पबाट प्रभावित ऐतिहासिक स्मारकहरूको पुनर्निर्माणमा भएका प्रगतिबारे जानकारी लिनेछन् त्यसै गरी उनले भूकम्प पीडितको अस्थायी पुनर्स्थापना केन्द्र सानोठेमी प्राविधिक शिक्षालय कान्ति बाल अस्पताल लगायतको पनि भ्रमण गर्ने कार्यक्रम छ दूतावासको अनुसार राजकुमार ह्यारीले बर्दिया राष्ट्रिय निकुञ्जको अवलोकन गर्नेछन् भने पोखरा स्थित गोर्खा सैनिक क्याम्प पुगेर आफ्नो प्राण उत्सर्ग गरेका वीर गोर्खाप्रति श्रद्धाञ्जली अर्पण गर्नेछन् राजकुमारबाट हिमालयको दृश्यावलोकन चलायात्रा तथा पोखराबाट पदयात्रा भूकम्पबाट पीड़ित गोर्खा सैनिकका परिवारसँग भेट गर्ने कार्यक्रम पनि रहेको का छ त्यसै गरी चैत दश गते राष्ट्रपति भण्डारी र राजकुमारबाट काठमाडौँमा आयोजना हुने बालिका सम्मेलनको संयुक्त रूपमा उद्घाटन हुनेछ राजकुमार आफ्नो सम्मानमा नेपालका लागि बेलायतका राजदूत रिच चर्ड मेरिसले आयोजना गर्ने स्वागत समारोहमा सरिक हुने र समारोहलाई सम्बोधन गर्ने पनि कार्यक्रम रहेको छ